सुन्नुभयो नि साथीहरू, खालखालको किरा कराउँछ हो। ट्याङ ट्याङ घाम लागिरहेको, सोच्नुहोस् न, ट्याङ ट्याङ घाम लागिरहेको होइन, गरम यस्तो मध्ये गरम, बारीमा काम गर्नु परेको होइन, सिधा घामले भेटेको, यस्तो किरा कराउँछ आम्बा हो, यस्तो हरेस लाग्छ होइन। सुन्नुहोस् त, सुन्नुभयो नि, तपाईँहरूलाई सुनाउनै खोजेको यो साउन्ड के हो, इरिटेटिङ हुन्छ काम बेसी हुँदा, गरम बेसी हुँदाखेरि चाहिँ यो साउन्ड के अब साइलेन्टली बस्दा ओर्दा होइन नर्मल लाग्छ, के यस्तो लाग्दैन ओके होइन, तर काम पर्दा चाहिँ इरिटेट बनाउँछ है गरम हुँदा हो। तपाईँहरूलाई लाग्छ झन् अझै अलिक पछि हुन्छ नि एउटा किरा कराउँछ, अब त्यसको नाम चाहिँ मलाई याद छैन कि, गरेर बजेको स्टप हुने नाम लिँदैन नि, त्यो किराले चाहिँ झन् यति अमन पार्छ, यति अमन पार्छ, मलाई चाहिँ अमन लाग्छ, तपाईँहरूलाई पनि लाग्छ भन्नुहोस् ल कमेन्टमा। यही सुनाउनु खोजेको तपाईँहरूलाई, इरिटेटिङ किरा कराएको के हो, हरेस लाग्दो बिरुक्क, बिहान बिहानै त होइन 7:30 हुँदैछ, तर पनि हुन्छ नि दिउँसोमा कराएको, अब त्यो हुन्छ नि हरेस लाग्छ नि गरम हुँदा, त्यस्तै खालके भाइब्स ल्याइदियो यो किराले, त्यो भएर सुनाउनु खोजेको, तपाईँहरूलाई नि सेयर गरेको ल।